Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. 21औं शताब्दीमा समाजवादको नेपाली बाटो शीर्षकको 45 पृष्ठ लामो राजनैतिक प्रतिवेदन समाज उन्मुख समृद्धि पार्टीको मूल कार्यनीति बनाउन प्रस्ताव गरिएको हो। शान्तिपूर्ण प्रतिस्पर्धाबाटै समाजवादको आधार निर्माण भएको छ। नेपालमा आएको परिवर्तनको मौलिक विशेषताका कारण समावेशी समानुपातिक संघीय लोकतान्त्रिक गणतन्त्र कुनै परम्परागत संसदीय प्रणाली होइन, अपित कम्युनिस्ट पार्टीको मुख्य नेतृत्वमा स्थापित भएको समाजवाद उन्मुख राजनैतिक प्रणाली हो। यही मूल विशेषताका कारण आजको नेपालमा शान्तिपूर्ण प्रतिस्पर्धा र वैधानिक बाटोबाट समाजवादको आधार निर्माण सम्भव छ। देशको राजनैतिक परिस्थिति तरल र चुनौतीपूर्ण छ। देशको समग्र राजनैतिक परिस्थिति निकै तरल र चुनौतीपूर्ण बन्दै गएको छ। जनताको लामो सशस्त्र एवं शान्तिपूर्ण आन्दोलनबाट प्राप्त उपलब्धिहरूमाथि प्रतिगामी हमला बढेर गएको छ। समावेशी र समानुपातिक चरित्रको संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान उल्टाउन निरङ्कुश तत्त्वहरूले टाउको उठाइरहेका छन्। विभिन्न नाम र रूपका दक्षिणपन्थी शक्तिहरूका बीच मोर्चाबन्दी बढ्दो छ। देशको आन्तरिक राजनैतिक तरलता र दक्षिणपन्थी मोर्चाबन्दीलाई समावेशी प्रतिक्रियावादी शक्तिहरूले मलजल गर्दै लोकतान्त्रिक र प्रक्रिया र राष्ट्रिय स्वाधीनतामाथि हस्तक्षेप बढाएर लगेका छन्। माओवादीको कमजोरीमा अरूले फाइदा उठाए। संविधान सभा समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली धर्मनिरपेक्षता सहित गणतन्त्रको प्रमुख वाहक शक्ति हुनुको नाताले यो परिवर्तनको रक्षा विकास र परिमार्जनमा पार्टीको प्रमुख जिम्मेवारी छ। तर केही वर्षदेखि पार्टीमा देखा परेको वैचारिक राजनैतिक अस्पष्टता, संगठनात्मक विभाजन एवं अराजकताका साथै कतिपय राजनैतिक र संगठनात्मक कमजोरीका कारण हामीले परिवर्तनको रक्षा विकास र परिमार्जनमा प्रभावकारी भूमिका खेल्न सकेका छैनौँ। यसको परिणाम दक्षिणपन्थी प्रतिक्रियावादी शक्तिहरूले टाउको उठाउने अवसर पाइरहेका छन्। वाम लोकतान्त्रिक मोर्चाबन्दीपछि प्रतिक्रान्तिकारी षड्यन्त्र असफल, प्रतिगामी र निरङ्कुश प्रवृत्ति र तत्त्वहरूका विरुद्ध संविधान, लोकतन्त्र र राष्ट्रिय स्वाधीनताका पक्षधर राजनैतिक शक्तिहरूका बीचमा पनि नयाँ प्रकारको ध्रुवीकरण र मोर्चाबन्दी सुरु भएको छ। वाम लोकतान्त्रिक मोर्चाबन्दी र व्यापक जनदबावका कारण र तत्कालीन र कार्यनीतिक रूपमा देशी विदेशी प्रतिक्रियावादीहरूको प्रतिक्रान्तिकारी षड्यन्त्रको योजना असफल भएको छ। तर रणनीतिक रूपमा प्रतिक्रान्तिकारी षड्यन्त्रका नयाँ ताना बाना बन्ने षड्यन्त्र भने रोकिएको छैन। आफ्ना साझेदारलाई पनि युद्धमा होम्ने अमेरिकाको तयारी। हालै अमेरिकी रक्षा मन्त्रालयले सार्वजनिक गरेको अभिव्यक्तिले अमेरिका थप युद्धमा संलग्न रहने स्पष्ट सङ्केत गरेको छ। बाइडेन प्रशासनले अमेरिका र चीन बीचको सङ्घर्ष लोकतन्त्र र निरङ्कुशताको लडाईँको रूपमा लिएको छ। हिन्द प्रशान्त क्षेत्रमा चीनलाई रोक्नका लागि अमेरिकाले बेलायत र अमेरिका विशेष सैन्य साझेदारी गर्नका साथै विभिन्न देशमा सैन्य अड्डा बनाउने, बढाउने र सदर गर्ने योजना बनाएको छ। आज अमेरिकाले भारतसँगको सम्बन्धलाई सुदृढ गर्नका लागि पछाडि पनि त्यही रणनीतिले काम गरेको छ। वास्तवमा आज अमेरिका आफू मात्र नभई आफ्ना साझेदारहरूलाई पनि युद्धमा होम्ने तयारी गरिरहेको सङ्केत देखिएको छ। एमसीसी परिमार्जन सहित राष्ट्रिय सहमतिमा हामीले राष्ट्रियता, स्वाधीनता, देशको सार्वभौमिकता र भौगोलिक अखण्डताको प्रश्नमा दृढ अडान लिएर निरन्तर अगाडि बढ्न जरुरी छ। तत्काल एमसीसीको परियोजनालाई आवश्यक परिमार्जन, संशोधन र राष्ट्रिय सहमति बनाएर मात्र अगाडि जाने नीति लिनुपर्छ। संविधान संशोधन गर्न सडक, सदन र सरकार सहितका मोर्चाबाट पहल। संविधानका सीमाहरू पनि छन्। यसले निर्वाचन प्रणाली, प्रशासकीय स्वरूप, उत्पीडित वर्ग, जाति, क्षेत्र र समुदायको पहिचान र अधिकार सहित संघीयतालाई जनअपेक्षा र इतिहासको आवश्यकता अनुसार संस्थागत गर्न भने सकेको छैन। त्यसकारण हाम्रो पार्टीले यी मूलभूत
विषयमा संविधान संशोधनको आवश्यकता देखाउँदै संविधान सभामा मात्र आफ्नो भिन्नता मत दर्ता गरेको छ। समाजवाद उन्मुख मूल कार्यनीतिको अङ्गका रूपमा अब हामीले ती मुद्दा पूरा गर्न सडक, सदन र सरकारका सबै मोर्चाबाट जोड लगाउनु पर्दछ। विज्ञान प्रविधि होइन, मानव र श्रम नै उत्पादक शक्ति। मार्क्सवादीहरूले सूचना प्रविधिमा क्रान्तिदेखि डिजिटल युगको प्रारम्भसम्म विज्ञानका विभिन्न क्षेत्रमा भएका आविष्कारहरूलाई आत्मसात नगरिकन 21औं शताब्दीमा समाजवाद निर्माणको परिकल्पना पनि गर्न सकिँदैन। तर यहाँ विज्ञान प्रविधि होइन, मानव र श्रम नै उत्पादक शक्ति हो। विज्ञान प्रविधिको विकास मानिसको श्रमकै उपज हो र यसको कमान्ड गर्ने मानिस नै हो। संविधान खारेज गराउने षड्यन्त्र जारी छ। क्रान्तिमा पराजित सामन्ती तत्त्व, दलाल, नोकरशाही, पुँजीपतिहरू र तिनको पक्ष पोषण एवं प्रतिनिधित्व गर्ने राजनैतिक दलहरू संविधान खारेज गराउने षड्यन्त्रमा लागिरहेका छन् भने कम्युनिस्ट क्रान्तिकारीदेखि राष्ट्रिय स्वाधीनताका पक्षधर, देशभक्त र लोकतान्त्रिक शक्तिहरू संविधानको रक्षा र परिमार्जनको पक्षमा अगाडि बढिरहेका छन्। यही वर्गीय राजनैतिक अन्तर्विरोधको बीचबाट आजको नेपाली समाज अगाडि बढिरहेको छ। असंवैधानिक र निरङ्कुश तवरबाट पटक पटक प्रतिनिधि सभाको विघटन गर्ने, संविधान र ऐनको व्यवस्था विपरीत राजनैतिक दलहरूलाई विभाजन गर्नेदेखि संवैधानिक र अन्य महत्त्वपूर्ण नियुक्ति गरेर अस्थिरता र अराजकतालाई मलजल गर्ने, संघीयताको मर्म र भावना विपरीतका क्रियाकलाप गर्ने, संविधान, ऐन र अदालतको निर्णयलाई चुनौती दिँदै अनाहकमा प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्ने, संविधानद्वारा स्थापित लोकतान्त्रिक प्रणालीका विरुद्ध निरङ्कुश राजतन्त्रको पुनर्स्थापनाको हल्ला गर्ने आदि जस्ता काम नै प्रतिगामी तत्त्वले चलाइरहेका गतिविधि हुन्। आज पनि देशभित्र र बाहिरका प्रतिक्रियावादी शक्तिहरूले आफ्नो प्रतिगामी षड्यन्त्रलाई नयाँ रूपमा अगाडि बढाउने जमर्को गरि नै रहेका छन्। कहिले कार्यपालिका त कहिले व्यवस्थापिका त कहिले धार्मिक सहिष्णुतामाथि हमला गरेर अस्थिरता सिर्जना गर्ने र देशलाई प्रतिगमनको अँध्यारोमा हाल्ने प्रतिक्रियावादी कसरत रोकिएको छैन। प्रतिक्रियावादी र प्रतिगामी शक्तिका जनकै षड्यन्त्रको सशक्त प्रतिवादका लागि सडक, सदन र सरकारको तीनवटै मोर्चालाई प्रभावकारी बनाउन जोड गर्नुपर्दछ। यी तीनवटै मोर्चामध्ये राष्ट्र र जनताको हितसँग शक्तिशाली रूपले जोडिने मोर्चा अन्ततः सडककै मोर्चा हो भन्ने यथार्थलाई कम्युनिस्ट क्रान्तिकारीहरूले दहरोसँग समातेर त्यसको तयारीमा लाग्नु पर्दछ। दृढ पार्टी, व्यापक जनसङ्गठन, घनिष्ठ जनसम्बन्ध एवं राष्ट्र र जनताका निमित्त कठोर सङ्घर्षको तयारी नै हाम्रो विजयको प्रमुख आधार हुन्। विज्ञान प्रविधिको विकास र समाजवादको औचित्य। विज्ञान प्रविधिको क्षेत्र पनि वर्ग सङ्घर्ष र उत्पादक शक्तिको विकासको आवश्यकताबाट अछुतो छैन। पुँजीवादले वैज्ञानिकहरूलाई त्यस प्रकारको अनुसन्धानका लागि लगानी र प्रोत्साहित गर्छन्। जनआविष्कारले उनीहरूलाई छिटोभन्दा छिटो र बढीभन्दा बढी मुनाफा कमाउन मद्दत गर्दछ। पुँजीपतिहरूमा अन्तर्निहित यही नैसर्गिक मुनाफाको भोगका कारण विज्ञान प्रविधिको नयाँ आविष्कारलाई उनीहरूले प्रकृति, समाज र मानव हितको संरक्षणमा होइन, त्यसको विकासका लागि प्रयोग गरिरहेका छन्। पर्यावरण विनाशले पृथ्वीको तापक्रममा वृद्धि, हिमाल र हिमपात पग्लने र समुद्र सतहमा वृद्धिका कारण पृथ्वीको अस्तित्व नै सङ्कटमा पर्दै गएको छ। विज्ञान प्रविधिको पुँजीवादी दुरुपयोगका कारण पर्यावरण विनाश, जलवायु परिवर्तन, पृथ्वीको तापक्रममा निरन्तर भइरहेको वृद्धि, हिमालय र अन्यत्रको हिमपात पग्लने क्रमबाट भइरहेको समुद्री सतहको वृद्धि, अत्याधिक कार्बन उत्सर्जनका कारण वायुमण्डलमा भइरहेको प्रदूषण र त्यसले निम्त्याएका नयाँ रोग व्याधिले पुँजीवादी उत्पादन प्रणालीका विरुद्ध विश्वव्यापी मोर्चा बनाएर पर्यावरण, धरती र मानव जातिको रक्षाका निमित्त अगाडि बढ्न अनिवार्य भएको छ। समाजवादले मात्र प्रकृति, समाज र मानव जातिको हित संरक्षणमा योजनाबद्ध विकास गर्न सक्दछ।
समाजवादको आधार निर्माण गर्ने संयुक्त मोर्चा, समाजवाद उन्मुख समृद्धिका पक्षधर, वाम लोकतान्त्रिकसँग अकाल्पनिक र दीर्घकालीन प्रकृतिका मोर्चा बनाउने हाम्रा नीति र पहल हुन्। राष्ट्रिय स्तरमा संविधानको रक्षा र परिमार्जन, राष्ट्रिय स्वाधीनताको रक्षा र सुदृढीकरण, सामाजिक न्याय सहितको समृद्धि, पर्यावरणको संरक्षण, प्राकृतिक विपदका विरुद्ध अभियान लगायत विषयलाई केन्द्रीय स्तरमा मोर्चा बनाउन विशेष पहल लिनुपर्नेछ। एमसीसी हेर्ने दृष्टिकोण वस्तुतः साम्राज्यवादी हस्तक्षेपका विरुद्ध राष्ट्रिय स्वाधीनताको प्रश्न पुँजीवादी जनवादी क्रान्तिकै एउटा आधारभूत प्रश्न हो। नेपालको विशिष्ट सन्दर्भमा पुँजीवादी जनवादी क्रान्ति आधारभूत रूपले सम्पन्न भए पनि वैदेशिक हस्तक्षेप र राष्ट्रिय स्वाधीनताको आधारभूत प्रश्नको समाधान भएको छैन। अन्त हाम्रो पार्टीले समाजवादी क्रान्तिको रणनीति एवं समाजवाद उन्मुख समृद्धिको कार्यनीति अन्तर्गत समाजवादका अवशेष र वैदेशिक दबाव र हस्तक्षेपका विरुद्ध राष्ट्रिय स्वाधीनताको मुद्दालाई पनि डोजर जोडेर अगाडि बढाउने कुरा गरेको छ। केन्द्रीय कमिटी 249 सदस्य, 15 सदस्य पदाधिकारी, अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, 3 उपाध्यक्ष, महासचिव, 2 उपमहासचिव, 3 सचिव र कोषाध्यक्ष। राजनैतिक र विधान मस्यौदा प्रतिवेदन प्रस्तुत अध्यक्ष प्रचण्डको राजनैतिक तथा वैचारिक प्रतिवेदन नेता देव गुरुङले प्रस्तुत गरेको विधान मस्यौदा प्रतिवेदनमाथि छलफल गर्न 25 वटा समूह आज छलफल गर्दैछन्। माओवादी केन्द्रको 8औं महाधिवेशनको बन्द सत्रमा अध्यक्ष प्रचण्डको राजनैतिक प्रतिवेदन प्रस्तुत भएको छ। 21औं शताब्दीमा समाजवादको नेपाली बाटो शीर्षकको 45 पृष्ठको प्रतिवेदनमा समाजवाद उन्मुख समृद्धिलाई पार्टीको मूल कार्यनीति बनाउन प्रस्ताव गरिएको छ। नेपाली परिवेशमा शान्तिपूर्ण प्रतिस्पर्धाबाट पनि समाजवादको आधार निर्माण गर्न सकिने प्रतिवेदनमा उल्लेख छ। नेपालमा आएको परिवर्तनको मौलिक विशेषताका कारण समावेशी समानुपातिक संघीय लोकतान्त्रिक गणतन्त्र कुनै परम्परागत संसदीय प्रणाली होइन, अपितु कम्युनिस्ट पार्टीको मुख्य नेतृत्वमा स्थापित भएको समाजवाद उन्मुख राजनैतिक प्रणाली हो। यही मूल विशेषताका कारण आजको नेपालमा शान्तिपूर्ण प्रतिस्पर्धा र वैधानिक बाटोबाट समाजवादको आधार निर्माण सम्भव छ। प्रतिवेदनमा भनिएको छ। त्यस्तै स्थायी कमिटी सदस्य देव गुरुङले बन्द सत्रमा विधान मस्यौदा प्रतिवेदन पेश गरेका छन्। दुवै प्रतिवेदनमाथि मंगलबार छलफल हुनेछ। त्यसका लागि प्रतिनिधिका 25 वटा समूह बनाइएका छन्। समूहगत छलफलका लागि मंगलबार दिनभरिको समय छुट्याइएको थियो। उनीहरूले बिहानैदेखि छलफल थालेका छन्। समूहगत छलफलबाट आएको निष्कर्ष समूह प्रमुखले बुधबारको बन्द सत्रमा प्रस्तुत गर्ने जनाइएको छ। प्रमुख भने समूहले नै छान्नेछ। हरेक समूहको समन्वयका लागि नेताहरूलाई जिम्मेवारी तोकिएको छ। पार्टीका केन्द्रीय सदस्यहरूलाई सम्बन्धित प्रदेश वा विभागको समूहमा सहभागी भएर छलफल गर्न निर्देशन दिइएको छ। विधान मस्यौदामा पार्टीको केन्द्रीय कमिटी 249 रहने उल्लेख छ। अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, 6 उपाध्यक्ष, महासचिव, 2 उपमहासचिव, 3 सचिव र कोषाध्यक्ष गरी 15 सदस्य पदाधिकारी रहने व्यवस्था प्रस्ताव गरिएको छ। आइतबारदेखि सुरु भएको माओवादी केन्द्रको 8औं महाधिवेशनको बन्द सत्र सोमबारदेखि सुरु भएको छ। बन्द सत्र सञ्चालनका लागि प्रवक्ता कृष्णबहादुर महराको अध्यक्षतामा 7 सदस्य अध्यक्ष मण्डल बनाइएको छ। अध्यक्ष मण्डलमा गिरिराज मणि पोखरेल, गणेश शाह, परशुराम तामाङ, पूर्ण कुमारी सुवेदी, परशुराम रम्तेल र रूपा महर्जन सदस्य रहेका छन्।